एंगल अनि डिप डिरेक्सनको नाप लिने प्रक्रिया ब्रन्टन कम्पासद्वारा डिप एङ्गलको नाप लिइन्छ स्लोप भएको एउटा सतह निश्चित गरौँ अनि त्यस सतहको धुलो माटो सफा गरौँ ब्रन्टन कम्पासको साइटिङ आर्म ढलानको दिशातर्फ मिलाएर कम्पासलाई साइडवेज राखौँ कम्पासको पछिल्लो भागमा भएको सानो लिभरलाई चलाएर क्लिनोमिटरको लेभललाई मिलाउने कोसिस गरौँ क्लिनोमिटर स्केलले देखाएको एङ्गल पढौँ यस भिडियोमा एङ्गल सिक्स डिग्री देखाइएको छ यही टिप एङ्गल हो टिप डिरेक्सन निर्धारण गर्नलाई कम्पास हराइजन्टल पोजिसनमा राखौँ अनि सर्कुलर बबललाई सेन्टरमा मिलाएर रा, राखेपछि कम्पासको निडलले देखाएको बियरिङ हेरौँ यस भिडियोमा यसको मात्रा फिफ्टी डिग्री देखाइएको छ